Alabama Mujaya, Alabama Sakle. Doctor Cotton Way to head that, the Sundawa Abhishek Kalamagata, SS short to me, Sabata Pajala. Jinyawa has a house Sakti production yard goes a song of the table. So it may bala for and someone later. यो को हनेबादी पासिस रंगशाला गयो शक्ति बारे सकेन शक्ति बारे हौ सभाग नमान्छु तर को धेरै इतिहास दिएको थयो इतिहास चाहिँ छ वसेर सशक्त ढंग लोगो पलाछि किजो एजिया आ निवास प्राप्त राज्य मौका समिति को संस्था थियो उही त ढो ढंग गैर चाहिँ यहाँकै फेरि यो विषयलाई चाहिँ सङ्घर्ष समितिमा सहमति छ अन्य चाहिँ जटिलताबारे समस्याबारे गयो झी चाहिँ संलग्न जुया सङ्घीय गठबन्धन हो गएको खो सङ्घीय गठबन्धन त सत्यतापूर्वक झ्याकियो दायित्व झिसँगै छ एरिया खो ऐक्यबद्धता फुच गो सुनाउँदो संघीय गठबन्धन या आन्दोलन ऐक्यबद्धता फुचा ऐक्यबद्धता फुचा पाखे सशक्त ढंग जिस बिली मास मुके आ उनको जातलाई न्यू जाजुला उही चाहिँ बाजा व्यवस्थापन विषय छिठी खलफ चाहिँ परिचालन मिडिया परिचालन कतै सुन्नु हो तर वो सम्बन्धित फुचा बिली जाइन जोडो हैन चाहिँ छोड समीक्षा हैन यो विचारले चाहिँ वो दिनको मथे चाहिँ हजार मनो चाहिँ छ मुगे फट्टा छ अनि वो छ रौ छ जे चाहिला अनुवन फट्टा छ हन चाहिँ नेवात विस्तार दनवै आयो थ आन्दोलन चरित्र चाहिँ न्यू जग्गा जोता छटा चाहिँ शक्ति सञ्चय या वो चाहिँ जो रिभोल्युसन आन्दोलन जो जोता शक्ति सञ्चय भयो मतलब छुरा छ वो सञ्चय जग्गा यन्त्र हो इले चाहिँ प्रयोग गर्न लागि शक्ति सञ्चय गर्छ अहिले न्यू उद्देश्य छुराले जनमत अपेक्षा जिस तरवे शक्ति भया सिंहदरबार घेराउ या सिंहदरबार घेराउ छौ चाहिँ सशक्त ढंग या चाहिँ मनोचुनाउ छ तर वो अवस्था चाहिँ भ्यालियो अवस्था स्वयंले खन्मन्द एज झिस चाहिँ उही त विस्तार बालवाटा घेराउ अथवा चाहिँ प्रचारात्मक ज्याजोता जिले अनुसन्धान जनमत अपेक्षा मूल्यन गर्न थियो यंगहरू धारा स्वन्ति जह स्वन्ति सिरेसाखी छ निर्णायक आन्दोलन या लागि चाहिँ पहल या वय पुताइना छिस चाहिँ जिले अनुसन्धान सुराकेर आ जिले अनुसन्धान सम्पूर्ण परिवर्तन जिम हुँदा चितोक्ष्या छु तर स्वन्ति टकै जुने नेवाटे त चाहिँ पुरा सशक्तिकरण या खेल्नु आज उब्लेन या मफत ढाँचा छुटी त विषयले जी घटना संविधान पाना पाना फिकाना जी खुदकन हो धारा 247 व्यवस्थायी बाँध्न जी धारमा भारतीय संविधान चाहिँ अपुक संविधान संशोधन जी हो भारतीय संविधानले नो राज्य सिर्जना या मान लाछ सम्बन्धित राज्य अस्वीकृति या भाषण राष्ट्रपति चाहिँ निर्वाचन छ अन डाइरेक्ट नो राज्य सिर्जना या अधिकार गर्छ एजोले सम्बन्धित राज्य अस्वीकृति आछ बिफ राष्ट्रपति त उही चाहिँ अधिकार दिएको तर झिउ संविधानले चाहिँ सम्बन्धित 7 प्रदेशमध्ये झिनेवा राज्य कायम लाग्छ 3 नम्बर प्रदेश अस्वीकृति आछ कि वो बिले ल्याउने एज या 3 नम्बर प्रदेश या भाषण हन चाहिँ यो पेङ्गु प्रदेश चाहिँ अनुमोदन या उली या भएन हन द्वितीय बहुमत चाहिँ राज्य सभा हो प्रतिनिधि सभा कायम गागलला एकदमै ठाकुर प्रक्रिया त आज सरकार मफत भाषा जिपा सिक्कै ठाकुर आज भाषा चाहिँ संविधान संशोधन या चाहिँ या त रूपान्तरित संशोधन या जुजु कार्य थ अफु प्रक्रिया थ प्रक्रिया चाहिँ आफू मंसिर तकै जुनै आइन्छ एकदम षड्यन्त्र हुन्छ आयो सिंहदरबार भू चाहिँ एमाले नेता
केपी ओली नेतृत्व यान चौधो अब वेको बिनु कन्सेप्ट चाहिँ हुन हालकै मरियो धेरै किसिमले आफ्नो छटा चाहिँ संयुक्त लोकतान्त्रिक मधेसी मोर्चा चाहिँ छौ चिठी भिउका अन्त चाहिँ वोमा मनुत चाहिँ झिमसा मधेसी मोर्चा नबजेको बाटा या छिमसँग छ चाहिँ 7 नम्बर यो चाहिँ सङ्घीय गठबन्धन इटन साथमा भए छ 63 बाटा जिफै मुहो भए पो बुझेन कामपट्टि सल्लाहकार न हैले इन्डिया चाहिँ छ नीतिम आसोइस आन्दोलन यान्चो मोर छिक्छ चुरे भावना धुन आन्दोलन यान्चो होला तर चुरे भावना त बाटा सक्छ 33 दलीय मोर्चा कुचा जुया घन्ठेन होला तर शोभाका हामी छन् व्यक्ति त चाहिँ सहका 33 दलले जब बाटा भइछौँ अथवा चाहिँ मुस्लिम सङ्घर्ष भएका छौँ गठन दिएछौँ म सङ्घर्षै जान्छौँ म इन्टरनल चाहिँ बाटा सक्छौँ तर सङ्घीय गठबन्धन चाहिँ राजधानी होया बालुवाटार घेराउ या हुन सिंहदरबार घेराउ या हुन इल्मुसी कार्यक्रम या हुन सङ्घीय गठबन्धन या भूमिसो प्राइम मिनिस्टर नभन्छौँ जबकि झिसन 75 जिल्ला राखेर चाहिँ सिडिओ मार्फत गएको दिन पहुँचेको छु ज्ञापन पत्रहरूका चाहिँ 26 बुझे ज्ञापन पत्र नलाग्यो तर इन्सान आएर सङ्घीय गठबन्धन एउटा भूमिसोले चाहिँ ठुक्यो मतलब था अथवा उनसा चाहिँ झिनको बाटालाई समाधान या चाहने पुरा फाटी दिमाग एजोले छो सत्ताई त चाहिँ को छिक्यो लागि छ तजिवे त ढङ्गै आन्दोलन मयासे होला हो आन्दोलन यो नेतृत्व याफु चाहिँ छ हेलुवा संस्था चाहिँ छिटा आवश्यक हो अब गयो किसिमको संरचना भएका वन ढाँचा झिस तजिका आन्दोलन याके ठुक्यो बारे थियो सल गया हुने अहिले 18 गते लागि चाहिँ छौ चाहिँ तजिका जन प्रदर्शन ल्याउ लागि आज अन्त्य मङ्गलबार सफल गर्दाखेरि वजिएको छि अपोसे अपो मुनिउ लागि चाहिँ कुटाया 18 गते छौ चाहिँ सङ्घीय गठबन्धनले छौ समस्या नभयो छोराले झिस ढपा थने चाहिँ सल जुया 11 गते लागि चाहिँ भूक्यान्तो अनुमति जोन अनुसार अहिले 18 गते चाहिँ किरातलाई या खाँची भूक्यान्तो प्रोग्राम सञ्चालन एजुयाले किरातलाई पास्मिनाको चाहिँ खजुरले अब चाहिँ फयामको 70 गते 8:30 बजी चाहिँ रिक्वेसन हो तर ढाँचा चाहिँ खजुरले हाम्रो चाहिँ 70 गते चाहिँ 8:30 प्रब्लम जुल जिम्न विदायले दिनमा कार्ड जुलमा ऐसा कहना यार आज न्यू उपाय या तो चाहिँ समय पाठ फाटे या यी या तो चाहिँ संयुक्त रूपमा सञ्चालन या अब के लागि चाहिँ नसकेको खाना फयामको झिन चाहिँ 70 गते शुक्रबार ख अब उयोको विषय यो डेमोन्स्ट्रेसन यामा आउनुको किरात आइतेछ 70 गते या मिल भएको छ त तजले चाहिँ वादीजी आछि जनजाति पाठ चाहिँ विवादमा आछ भन्ने चाहिँ दुर्गा राई त तर उयोलाई चाहिँ हन्छ तपाईले खलाएर गर्दै छु यदि आज 70 गते मजुर लाग्छ झिस चाहिँ ज्वाइन्टली अब उयोको विषय चाहिँ लास्ट छौ छुन भएको छ झिमसँग यदि छिप्छ 3 बजे निसे या फाछ 3 to 5 छिप्छ या निस 5 बजे निपाल झुम्द टोटो छ जोड गरेर मलाई एजिया छिसे छ फबिसेर सला या त न्यू उपाय हो 3 बजे निसे तिमसँग ए छिसन नाप नापे छौ झुन्नुसँग ज्याजो वन्की यो छौ त या न याजो तर यावे त जो छ या मलाई आ न्यू छौ चाहिँ न्यू छु उपाय जुन झिझै सला हैन दिएको त तर आज वेबसाइट पहिला भुक्या त जुन कारण हैन चिजको समस्या चाहिँ थोरै मात्रै बुझिएको जानकारी दिया ठुले छलफल गरिरहेको छु